हेलो फेरि पनि सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा धेरै स्वागत गर्न चाहे र आजको भिडियोमा हामी बिल्टअप कलम अन्तर्गत लेस्ट कलम है बिल्टअप कलममा हामी लेस्ट कलम अनि ब्याटेन कलम भनेर डिजाइन गर्छौं। एउटा स्प्लाइस पनि हुन्छ र अहिले हामी बिल्टअप कलम अन्तर्गत लेस्ट कलममा पनि दुईटा च्यानल सेक्सनलाई ब्याक टु ब्याक कनेक्सन गर्दा कसरी डिजाइन गर्ने हामी सिक्दै छौं र यो एकदमै इम्पोर्टेन्ट छ किनभने पछि हामी एज अ इन्जिनियर भइसकेपछि पनि रियल लाइफमा काम गर्दा सिक्ने अथवा डिजाइन गर्न सिक्नुपर्ने हुन्छ। त्यसको लागि लेस्ट कलम एकदमै युज हुन्छ एज अ कम्प्रेसन मेम्बर है। सो अब हामी ढिला नगरिकन सुरु गरौँ र अब लेस्ट कलम भने के हो भन्ने कुरा तपाईले यहाँ स्क्रिनमा देखिरहनु भएको छ। यो जुन कलम छ यो नै के हो त लेस्ट कलम हो। यहाँ तल पनि फिगर छ। यसरी दुईटा च्यानल सेक्सन छ। च्यानल सेक्सनलाई आइदर ब्याक टु ब्याक अर टोय टु टोय अथवा फेस टु फेस पनि हुन्छ हैन। अब यो केसमा के भयो, एउटा यो च्यानल भयो, एउटा यो च्यानल भयो हैन। दुईटालाई ब्याक टु ब्याक कनेक्सन गरेछ। अब यो ब्याक टु ब्याक कनेक्सन गरिसकेपछि यो दुईटा एकै ठाउँमा जोडेर राख्यो भने के हुन्छ, मोमेन्ट अफ इनर्सिया एकदमै कम हुन्छ यसको एलोङ द वाइ एक्सिस हैन। त्यही भएर अब यो दुईटालाई स्ट्रङ बनाउनको लागि अथवा मोमेन्ट अफ इनर्सिया बढाउनको लागि हामीले यो च्यानललाई स्पेसिङ गरेर राख्छौं हैन। अब यो स्पेसिङ गरिसकेपछि यसलाई हामीले के गर्छौं त एउटा फ्ल्याटले जोड्नुपर्छ। यो जुन फ्ल्याटले जोड्छ हामी यसलाई लेसिङ भन्छौं र अब यही लेसिङको सट्टा हामी ब्याटेन युज गरेर पनि जोड्न सक्छौं। ब्याटेन भनेको होरिजेन्टल मेम्बर भयो, लेसिङ भनेको चाहिँ यसरी हामी इन्क्लाइनमा राख्छौं है त। यो यहाँ यो ब्रिजमा पनि ब्रिजको हो, यो यहाँ देख्न सक्नुहुन्छ। यो डबल लेसिङ भयो, एउटा मात्रै राख्यो भने यो फ्ल्याट चाहिँ यसलाई हामी सिंगल लेसिङ भन्छौं। र अब जहिले पनि लेसिङ अथवा ब्याटेनिङ जुनसुकै कलम होस् त्यसको टप र बटममा हामी टाइप प्लेट प्रोभाइड गर्छौं है कनेक्सनको लागि। र फाइनली यसलाई टपसम्म पुर्याउँदैनौँ, यहाँ टपमा चाहिँ एउटा टाइप प्लेट राख्छौं र त्यहाँभन्दा तलबाट चाहिँ हामी लेसिङ सुरु गर्छौं राइट। अब यो लेसिङ भनेको के हो अलिकति बुझ्नुभयो होला। र अब लेसिङमा पनि सिंगल लेसिङ र डबल लेसिङ हुने भयो है। अलिकति म पहिला ओभरभ्यू गराउँछु यता बुकमा लगेर। कम्प्रेसन मेम्बरको धेरै कुरा छ है। अब सबै कुरा त आफै पढ्दै जानुपर्छ। यो एउटा इफेक्टिभ लेन्थ अहिले हामी युज गर्छौं यसलाई। मैले यही स्निप गरेर राखेको छु त। अनि अर्को भनेको हाम्रो के युज हुन्छ त भन्दा यहाँनिर मैले कनेक्सन देखाउन खोजेँ तपाईहरुलाई। अब सिलिन्डरनेस रेसियो छ, सेक्सन क्लासिफिकेसन गर्न जान्नुपर्छ हैन। त्यसपछि मैले यहाँ चाहिँ देखाउन खोजेको कुरा चाहिँ है यो सेक्सन क्लासिफिकेसन हो है। बक्लिङ क्लास छुट्याउनु पर्छ हामीले, एबीसी कुन हो भनेर। हामीले च्यानल सेक्सन गर्दैछौँ भने जहिले पनि क्लास सी हुन्छ, केही चेक गर्नै पर्दैन है। यो कुरा अहिले हामी युज गर्छौं। यो एफसीडी को टेबल भयो। त्यसपछि यहाँ छ ल है। अब यो लेसिङ भयो है। लेसिङमा चाहिँ अहिले हामीले गर्न लागेको यो हो। यो एउटा च्यानल सेक्सन भयो राइट। अनि यो अर्को च्यानल सेक्सन भयो। यो दुईटालाई के गरेछ त ब्याक टु ब्याक, यसको ब्याक फेस भनेको यो हो, यो चाहिँ फेस भयो हैन। ब्याक टु ब्याक के गरेछ त कनेक्ट गर्यो भने यसलाई हामी ब्याक टु ब्याक कनेक्सन भन्ने भयो। र अब यता हेर्यो भने चाहिँ यो चाहिँ के हो त टोय टु टोय है। अब यो टोय टु टोयको चाहिँ हामी न्युमेरिकल डिजाइन भोलि गर्छौं। आज चाहिँ हामी ब्याक टु ब्याक सिक्छौं है त। र अब यो एउटा दुईटा च्यानल भयो अनि यो चाहिँ हाम्रो के भयो त लेसिङ भयो राइट। यसरी अब हामी यसको डिजाइन हेर्छौं त्यसरी कसरी गर्छौं। अब सँगसँगै मैले एउटा बुकको न्युमेरिकल छ है, त्यो न्युमेरिकल पनि तपाईहरुलाई सँगसँगै गर्दै लैजान्छु। अनि त्यो भयो भने हामी सँगसँगै जाँदा सजिलो हुन्छ है त। ओके, क्वेशन छ यहाँ माथि, यहाँ छ है ल। अब हामी सुरु गर्छौं। ओके ल, सुरुमा हामीलाई एक क्वेशन अनुसार नै सल्भ गर्दै जान्छु म है। क्वेशन एकचोटी पढिहालौं ल। डिजाइन अ बिल्टअप कलम 10 मिटर लङ 10 मिटर लेन्थ छ, टु क्यारी अ फ्याक्टर एक्जियल लोड 1080 किलोन्युटन छ। अनि कलम इज रिस्टेन इन पोजिसन बट नट इन डिरेक्सन है एट बोथ इन्ड्स। यो एकदम इम्पोर्टेन्ट क्राइटेरिया छ। हामीले यो इफेक्टिभ लेन्थ निकाल्ने बेला युज गर्छौं। कलम चाहिँ
पोजिसनमा चाहिँ रिस्टेन छ तर डिरेक्सनमा चाहिँ रिस्टेन छैन, दुइटै इनमा है। यो केसमा हामी इफेक्टिभ लेन्थ निकाल्नुपर्ने हुन्छ। अनि त्यसपछि प्रोभाइड सिङ्गल लेसिङ सिस्टम, राइट। अनि मैले भने सिङ्गल र डबल हुन्छ लेसिङ सिस्टम है, विथ बोल्टेड कनेक्सन, एज्युम स्टिल अफ ग्रेड FE 410 एन्ड बोल्ट्स अफ ग्रेड 4.6 भनेको छ। र डिजाइन कलम विथ 2 च्यानल्स प्लेस्ड ब्याक टु ब्याक है, च्यानल चाहिँ ब्याक टु ब्याक राखेको। यसमा आज हामीले यो A नम्बर मात्र सिक्छौँ र भोलि B सिक्छौँ है त। अब आज A को सुरु गर्दाखेरि हामीलाई यो के गिभन छ, 10 मिटरको लेन्थ भयो, अनि फ्याक्टर लोड भयो, अनि यो कोलमको कन्डिसन गिभन छ है। त्यही अनुसार हामी यता एक्सेल सिटमा हेर्छौँ, राइट। यहाँ हेरौँ फ्याक्टर लोड कति छ, 1080 किलोन्युटन दिएको छ, अनि लेन्थ अफ कलम कति छ त 10 मिटर छ है। अनि अब इन कन्डिसन एट इच इनमा के छ, पोजिसनमा रिस्टेन छ र डिरेक्सनमा रिस्टेन छैन है। अनि अर्को प्लेसिङ चाहिँ ब्याक टु ब्याक छ, बोल्टको डायमिटर 16 mm र लेसिङ सिस्टम चाहिँ सिङ्गल है, राइट। अब यति हामीलाई गिभन छ। त्यसपछि हामी सुरुमा के गर्छौँ भने च्यानल सेक्सनको लागि हामी सिलिन्डरनेस रेसियो एज्युम गर्छौँ है त। सिलिन्डरनेस रेसियो चाहिँ च्यानलको लागि जहिले पनि 40 देखि 80 को रेन्जमा एज्युम गर्ने, अहिले मैले 70 एज्युम गरेँ। त्यसपछि हामी FCD निकाल्छौँ, FCD 152। यो कहाँबाट आयो त भन्दाखेरि च्यानल सेक्सनको लागि सेक्सन क्लासिफिकेसन हामी सिधै C भन्ने क्लासमा पर्छ भन्ने कुरा अघि हामीले हेरिसक्यौँ है। अब यो C क्लासमा पर्छ भने C क्लासको लागि हामीले टेबल 9C मा हामी जानुपर्छ कोडको, त्यो चाहिँ मैले यहाँ स्निप गरेर राखेको छु है। अहिले म कोडमा जान लाइन ढिलो हुन्छ, त्यही भएर 9 को C भन्ने टेबलमा चाहिँ सिलिन्डरनेस रेसियो यहाँ छ KL/R भनेर। यो KL/R 70 हुँदाखेरि यहाँको सिधा भ्यालु कति छ त 152, राइट। यहाँबाट चाहिँ मैले यो भ्यालु लिया हो। त्यसपछि 152 आएपछि अब त्यो च्यानल सेक्सनको लागि एप्रोक्सिमेट एरिया चाहिँ कति हुँदो रहेछ, यो त हामीले सिलिन्डरनेस रेसियो त त्यत्तिकै एज्युम गरे हो नि त, 40 देखि 80, 40 पनि त एज्युम गर्न सकिन्थ्यो, फरक भ्यालु आउनसक्छ होइन। हामीले चाहिँ 70 एज्युम गऱ्यौँ। त्यो अनुसार हामीलाई एरिया कति चाहिँदो रहेछ त भन्दाखेरि एरिया भनेको यो एरिया निकाल्नलाई अब हाम्रो लोड थाहा छ, कति लोड बाई यो FCD गऱ्यो भने हाम्रो के आउने भयो, एरिया आउने भयो है। त्यही गरे दिस लोड डिभाइड बाई 152, यसलाई किलोन्युटनलाई न्युटनमा लैजानुहोस्। त्यसपछि mm स्क्वायरमा आयो, यो भनेको 71 सेन्टिमिटर स्क्वायर हामीलाई एरिया यो चाहियो है च्यानल सेक्सनको। अब हामी त्यो अनुसार हामी के गर्छौँ त सेक्सन ट्रायल गर्छौँ, ISMC 300 है। ISMC 300 मैले चुज गरेँ। अब तपाईँहरूले पनि यहाँ यो जुन IS 800 2007 को सेक्सन छ, तल लास्टमा हामीलाई सेक्सनहरू दिएको छ है, यहाँ छ बिम भने पनि कलम भने पनि यहाँ च्यानल सेक्सनहरू छ। ओके, यहाँ छ, यहाँ हेरेर हामीले अब हामीलाई कति एरिया चाहियो त। ओके, पहिला म यता जान्छु, एरिया 71 चाहियो हो। अब हाम्रो यो च्यानलको त्यति चाहियो भने अब एउटाको लागि कति चाहिने भयो त, यो बाई 2 लगभग 35 जति हुने भयो होइन। अब त्यो अनुसार ISMC 300 हेरौँ है, ISMC 300। ओके, ISMC 300 छ, यसको एरिया कति 45.6 पो छ है। 45.6 पो भनेपछि हामीलाई त लगभग 35 भयो होइन। अब हामी सेफ साइडमा बस्नु ISMC 250 ल्यायो भने 38 छ नि होइन, लगभग हामी सेफ साइडमै हुन्थ्यौँ। त्यही पनि अझै सेफ साइडमा बस्नुलाई हामीले ISMC 300 लिग्यौँ, 45.6 पो छ एरिया, राइट। एउटा च्यानल सेक्सनको यति भयो, इन्टु 2 गर्दाखेरि 90 आउने भयो दुइटाको एरिया, राइट। अब मैले ISMC 300 लिएँ, यसको प्रोपर्टिजहरू मैले यहाँ यो त्यही टेबलबाट लिएँ है। अब यो मैले खाली सिकाउँदिनँ, यो सबै प्रोपर्टिजहरू यहाँ। अलिकति बिमको भन्दा नयाँ भनेको एउटा गज डिस्टेन्स हामीलाई चाहिन्छ, अर्को CYY हामी लिन्छौँ है। CYY भनेको चाहिँ यो ब्याक फेसबाट CG सम्मको डिस्टेन्स भयो। अनि यति ट्रायल सेक्सनबाट हामीले लिइसकेपछि अब नेक्स्ट भनेको हामीले के को भ्यालु निकाल्नु पर्यो है। अब के को भ्यालु निकाल्दा के गर्ने त भन्दाखेरि हाम्रो गिभन कन्डिसन के छ, रिस्टेन इन पोजिसन एन्ड रिस्टेन बट नट रिस्टेन इन डिरेक्सन है। रिस्टेन डिरेक्सनमा नो छ, त्यो भएपछि पोजिसनको चाहिँ यस र डिरेक्सनको चाहिँ नो हेरेर हामी के गर्छौँ त के को भ्यालु निकाल्छौँ है। त्यसको लागि
यहाँ टेबल छ है। यो टेबल मैले त्यही एसके डुगलकै बुकबाट ल्याएको। यता यहाँ के छ त, एउटा इनमा इच इनमा के भइरहेछ भन्दाखेरि पोजिसनमा चाहिँ रिस्टेन छ। पोजिसन भनेको ट्रान्सलेसन भनेर बुझ्नु पऱ्यो। रिस्टेन त रोटेसनमा चाहिँ फ्री छ। रिस्टेन फ्री यो भयो केस है। दुईटै इनमा भने नि त होइन, प्रत्येक इनमा रिस्टेन फ्री रोटेसनमा चाहिँ फ्री छ। त्यो हुँदाखेरि 1L भयो है। यो केस भयो। त्यो भएर हामी अब के को भ्यालु कति लेख्यौँ त 1 लेख्यौँ है। राइट, यो कुरा बुझ्नु पऱ्यो। अब यो कुरा कोड बुकमा पनि यही सँगसँगै छ। म यता यो पनि देखाउँछु। यहाँ छ है त। ओके, टेबल 11 मा छ। टेबल 11 मा चाहिँ एउटा इनमा रिस्टेन ट्रान्सलेसन र रोटेसन, अर्को ट्रान्सलेसन रोटेसन यसरी छ। अहिले हाम्रो केस चाहिँ यो भयो 1L होला। रिस्टेन फ्री यहाँबाट ल्याएँ है त। मैले त्यो चाहिँ सजिलो भएर एसके डुगलको बुकको राखेँ। जे होस्, युज गर्ने चाहिँ यही नै हो है। ओके, अनि यति भइसकेपछि हामी यति जाउँ। अब इफेक्टिभ लेन्थ भनेको के हुने भयो, के इन्टु एल गर्ने हो। के को भ्यालु 1 भयो भने केएल भनेको हाम्रो इफेक्टिभ लेन्थ 10 मिटर नै आयो। त्यसपछि अब सिलिन्डरनेस भनेको सिलिन्डरनेस रेसियोको लागि यो क्लस 7.6.1.5 ले के भन्छ भने, अब तपाईँहरूले यो चाहिँ कोडमा गएर हेर्नु होला। 7.6.1.5 यसमा के भन्छ भने द इफेक्टिभ सिलिन्डरनेस रेसियो KL/RE अफ लेस्ट कलम सेल बी टेकन एज 1.05 टाइम्स यो लिनुपर्छ भनेर भनेको छ। त्यही भएर यहाँ अगाडि 1.05 टाइम्स ल्या। अनि त्यसपछि यसमा चाहिँ जहिले पनि यो दुईटाको म्याक्सिमम लिनु पर्यो, किनभने पछि हामीले यसलाई यसरी स्पेसिङ गर्छौँ ताकि यो RYY अझै ठुलो हुन्छ। त्यही भएर अहिले हामीले एज अ मिनिमम यो RXX हुन्छ पछि। त्यही भएर हामीले अहिले RXX लिए है। 118 लिनु पर्यो, अथवा यो दुईटा मध्ये चाहिँ अहिले चाहिँ ठुलो लिनु पर्यो है। त्यसरी बुझ्दा पनि भयो। अनि KL/R मिनिमम गरेर मैले के गरेँ त, अहिलेको यो केसमा R म्याक्सिमम जस्तो लिए पनि त एक्चुअली R मिनिमम नै हो है। यसमा नझुक्किने होला। यसरी सिलिन्डरनेस रेसियो आयो। अब यो सिलिन्डरनेस रेसियोको लागि हाम्रो एफसिडी निकाल्नु पर्यो। अब यो अघि हामीले सिलिन्डरनेस रेसियो 70 एजुम गरेका थियौँ, तर एक्चुअली चाहिँ कति हुँदो रहेछ त 88 हुँदो रहेछ नि त होइन। सुरुमा हामीलाई केही थाहा नभएको भएर हामीले एजुम गरे हो। अब चाहिँ हाम्रो 88 भयो। 88 को लागि अब हामीले यहाँबाट इन्टरपोलेट गर्छौँ है त। 80 मा र 90 मा। 80 मा कति छ 136 छ र 90 मा कति छ 121 छ है। अब 136 र 121 यो भ्यालु राखौँ। अनि त्यसपछि यता 80 भयो, यता 90 भयो होइन। यो 80। अब यसलाई इन्टरपोलेट गरेर हामी एफसिडी को भ्यालु निकाल्छौँ है। एफसिडी को भ्यालु मैले यहाँ इन्टरपोलेट गर्नलाई सिधै फर्मुला राखिदिएको छु। अब यो फर्मुलाबाट इन्टरपोलेट गर्दा कति आयो 122.638 आयो। त्यसपछि अब हामी डिजाइन कम्प्रेसिभ लोड निकाल्नु पर्यो। बेसिक डिजाइन कम्प्रेसिभ स्ट्रेस थाहा भयो। त्यो भएपछि डिजाइन कम्प्रेसिभ लोड भने चाहिँ कति हुने भयो त भन्दाखेरि एफसिडी इन्टु एरिया गर्नु पर्यो होइन। एरिया भनेको कति छ त, मैले यहाँ राखेको छु। एरिया प्रोभाइडेड 4564 भयो। अब दुईटा सेक्सन लागि इन्टु 2 गर्नु पर्यो। मैले त्यही नै गरेँ, इन्टु 2 गरेँ। अनि यसलाई चाहिँ किलोमिटर लैजान 10⁻³ गरेर हाम्रो डिजाइन कम्प्रेसिभ लोड निकालेँ। डिजाइन कम्प्रेसिभ लोड के हुनु पर्यो त, हाम्रो एक्चुअल लोडभन्दा ठुलो हुनु पर्यो। त्यो भयो भने सेफ भयो। एक्चुअल लोड हाम्रो 1080 छ र डिजाइन कम्प्रेसिभ लोड चाहिँ हाम्रो 1119 आयो। त्यो गर्दा हाम्रो सेफ भयो है। अब कलम सेक्सन चाहिँ हामीले ISMC 300 प्रोभाइड गर्ने भयो। यो दुईटा च्यानल सेक्सन चाहिँ हाम्रो के भयो त अब फिक्स भयो। अब हाम्रो काम भनेको यो लेसिङ डिजाइन गर्ने र प्लस टाइप प्लेट डिजाइन गर्ने, प्लस हाम्रो कनेक्सनहरू पनि डिजाइन गर्नु भयो है। अब हामी लेसिङको डिजाइनतर्फ लागौँ है त। यहाँसम्म सायद समस्या छैन जस्तो लाग्छ मलाई। अब लेसिङ सिस्टममा हेर्नुपर्दा है, हामी यता बुकमा पनि सँगसँगै जाउँ। मैले यहाँ बुकमा पनि देखाइरहेको थिएँ तपाईँलाई है। यहाँसम्म गयौँ। यो बुकले चाहिँ दुईटा सेक्सन ट्राई गरे। सुरुमा यसले ISMC 250 मा ट्राई गर्यो, त्यहाँनिर बिचमा गएर यो फेल भइदियो क्या। 773 आयो जम्मा है। 1080 आउनु पर्ने। त्यही भएर मैले सिधै ISMC 300 लिएर गरेँ है। अब ISMC 300 लिँदाखेरि डिजाइन कम्प्रेसिभ 1119 आयो। यो चाहिँ 1080 भन्दा ठुलो भयो, सेफ भयो होइन। अब हामी लेसिङतिर लाग्छौँ है त। अब लेसिङ डिजाइन गर्दाखेरि के हुन्छ भने, यदि च्यानललाई ब्याक टु ब्याक कनेक्सन गरेछ भने यो च्यानलको जुन स्पेसिङ छ, स्पेसिङ भनेको चाहिँ यो च्यानलदेखि यो च्यानलको यो आउटर सर्फेससम्म है, यति भनेको स्पेसिङ हो है। यो स्पेसिङ चाहिँ हामीले यसले डिनोट गर्यौँ भने है। अब यो स्पेसिङ
यसरी स्पेसिङ गर्नु पर्यो ताकि यो एक्स एक्सिसमा र वाइ एक्सिसमा बराबर बलियो होस् है अहिलेको केसमा है। अब हामीलाई यो एक्सिसमा बढी लोड आउँछ भन्ने थाहा भयो भने चाहिँ हामी त्यही एक्सिसमा बलियो बनाउनु पर्थ्यो। अहिले हामीलाई त्यो केही कुरा थाहा छैन भने दुईटै एक्सिसमा बराबर बलियो होस् भन्ने हाम्रो एजुम्सनले हामी के गर्छौँ त भन्दाखेरि 2i यो दुईटा सेक्सनको भयो 2iz भनेको ix हो एउटै हो है 2ixx यो सेक्सनको इक्वल टु 2 इन्टु अब यसको आइवाई भनेको थाहा छँदैछ प्लस अब यसको वाइतिर हेर्नुपर्ने आइवाई प्लस एएक्स स्क्वायर हुन्छ। एरिया भनेको यो एउटा च्यानलको यहाँ अगाडि 2 टाइम्स गरे भने त एउटा च्यानलको लागि हेऱ्यो भने यो बिचबाट न्युट्रल एक्सिस भयो भने वाइवाई एक्सिस योबाट एरिया भनेको एउटा च्यानलको एरिया 4564 है इन्टु अब यस स्पेसिङ यहाँदेखि यहाँसम्म यस हो भने यतिको आधी भनेको के हुन्छ s/2 हुन्छ s/2 प्लस अनि यहाँदेखि यसको सेन्टरसम्म भनेको सिवाइवाई हामीलाई त यसको सेन्टरसम्म चाहियो नि त यो बिचको एक्सिसदेखि यो सेन्टरसम्मको डिस्टेन्स चाहियो त्यही भएर s/2 प्लस सिवाइवाई को होल स्क्वायर गऱ्यो भने हाम्रो यताको वाइ एक्सिसको के आउने भयो त सरी मोमेन्ट अफ इनर्सिया आउने भयो र यसरी एक्स र वाई को मोमेन्ट अफ इनर्सिया आउने गरी यो इक्वेसनलाई हामीले अब आइएक्सएक्स नि थाहा छ आइवाई नि थाहा छ एरिया नि थाहा छ सिवाइवाई नि थाहा छ भने यहाँ हामीले स्पेसिङ निकाल्नु पर्यो है। आइएक्स थाहा छ आइवाई थाहा छ सिवाई नि थाहा छ एरिया भनेको यहाँ छ 4564 त्यसपछि अब हामीले यो स्पेसिङ निकाल्नु पर्यो ताकि के होस् त आइवाई इक्वल टु आइएक्सएक्स हुनु पर्यो। आइएक्स को भ्यालु 63626000 छ भने यो पनि 63626000 हुनु पर्यो। यो चाहिँ मैले के गरेँ भने व्हाट इफ एनालाइसिसबाट यहाँ गर्नुपर्छ एक्सेलमा चाहिँ है। यदि क्यालकुलेटर युज गर्दै हुन्छ भने सिधै सल्भ गर्नुहोस्। यो कसरी गर्न मिल्छ म फेरि यहाँ एकचोटि देखाइदिएँ है त। अब कन्ट्रोल जेड ओके। अब हामीले के गर्नु पर्यो भने यो भ्यालु अहिले मलाई थाहा छैन स्पेसिङ कति राख्ने थाहा छैन तर आइएक्सएक्स इक्वल टु आइवाई बनाउनु छ त्यसको लागि यहाँ डाटामा जाने डाटामा गइसकेपछि व्हाट इफ एनालाइसिस भनेर छ यसमा गोलसिकमा जाने र गोलसिकमा गइसकेपछि यस्तो आउँछ यो बक्स। अब सेट भ्यालु चाहिँ कुनलाई सेट गर्ने हो त हाम्रो योलाई सेट गर्ने राइट टु भ्यालु कतिमा भन्दाखेरि 63626123 यतिमा बाई चेन्जिङ द भ्यालु अफ कुन त स्पेसिङको भ्यालु ओके। अब यसले सल्भ गर्यो राइट यसरी 183.103 राख्यो भने चाहिँ के हुँदैछ त यो दुईटा इक्वल स्ट्रेन्थ हुँदैछ अथवा आइएक्सएक्स इक्वल टु आइवाई हुँदैछ। त्यसरी हामीले अब यो 183.1 आयो मैले 183.5 यी दुईटा च्यानल सेक्सन बिचको स्पेसिङ प्रोभाइड गर्ने राइट। र यो यहाँ यो डाइमेन्सन देख्न सक्नुहुन्छ 283.5 छ नि यो भनेको के हो भने हाम्रो स्पेसिङ यो बिचको ग्याप चाहिँ 183.5 हो प्लस अब यो बोल्ट लाउनेसम्मको हामी गज डिस्टेन्स भन्छौँ। गज डिस्टेन्स भनेको हाम्रो कति छ त 50 छ हैन। अब यो 50 यताको 50 प्लस यताको लागि 50 जोड्यो भने 100 गर्दा 283.5 भएको है। यो चाहिँ एक्चुअल स्पेसिङ चाहिँ 183.5 भयो। अब यो पनि बुझिसकेपछि यो हामीले अहिले के गर्यौं त यो च्यानललाई कति स्पेसिङ गर्नु पर्यो हैन। अझै हामी लेसिङको डिजाइन त सुरु नै गरे हैन राम्रोसँग है। अब हामी के गर्छौं भने बल्ल लेसिङ सुरु गर्छौं। लेसिङमा के छ भन्दा लेट इन्क्लिनेसन अफ लेसिङ बार विथ भर्टिकल हामी 45 डिग्री मान्छौं। यो क्लास 7.6.4 मा छ है। अब म यता खाली कोड बुकमा गइन यहाँनेर मैले स्निप गरेर राखेको छु त्यही देखाउँछु। क्लास 7.6.4 ले के भन्छ भन्दाखेरि यहाँ इन्क्लिनेसन छ है। लेसिङ बार वेदर इन डबल और सिंगल सिस्टम शैल बी इन्क्लाइन एट एन एंगल नट लेस देन 40 डिग्री एन्ड नर मोर देन 70 डिग्री 40 देखि 70 को बीचमा चाहिँ हामीले के गर्नुपर्छ त इन्क्लिनेसन राख्नुपर्छ लेसिङको है। त्यो भयो भने चाहिँ अब हामीले इन्क्लिनेसन अहिले मैले चाहिँ 45 डिग्री माने है। 45 डिग्री माने भने अब यो एंगल योले चाहिँ यो भर्टिकलसँग बनाएको एंगल 45 डिग्री भयो राइट। अब होरिजेन्टल डिस्टेन्स बिट्विन बोल्ड लाइन भनेको कसरी निकाल्ने अहिले सिकाइसके मैले। यो बोल्डदेखि यो बोल्डसम्मको यो स्पेसिङमा दुईटाको गज डिस्टेन्स जोड्यो भने यो आउने भयो राइट। त्यही गरे नै हो। अनि त्यसपछि अब A1 निकाल्नु पर्यो। A1 भनेको के हो भने यो लेसिङ छ नि अब यहाँ कम्प्लिट व्याख्या हैन यहाँ छ है। अब यो लेसिङदेखि यो लेसिङ एउटा बोल्डदेखि अर्को बोल्डसम्मको यति भर्टिकल डिस्टेन्स भनेको चाहिँ हाम्रो के हो त A1 हो है। अब यहाँ चाहिँ पुरै देखिया हैन यसले 567 देखाए नि तर यो यहाँ माथिसम्म हुने भयो। यो गएर जहाँ यहाँ भेट हुन्छ नि यो
फ्लेन्जमा त्यहाँसम्मकोलाई चाहिँ हामी के भन्ने A1 भन्छौँ है। स्पेसिङ अफ लेसिङ बार यो चाहिँ कसरी आउँछ त भन्दाखेरि 2 इन्टु यो होरिजेन्टल डिस्टेन्स इन्टु कट थीटा है। 2 होरिजेन्टल डिस्टेन्स कट थीटा गऱ्यो भने यो जस्ट केही होइन, यहाँनिर जियोमेट्री लाउने यतिमा है। यति आदि भनेको A1/2 हुन्छ, यताबाट जाँदा नि हुन्छ। अनि यो एङ्गल यो ट्रायङ्गल लियो भने यो भर्टिकलसँग बनाएको एङ्गल 45 अथवा यताको 45 अनि यहाँबाट tan थीटा लगाएर निकाल्दा नि हुन्छ। त्यो 1/tan थीटा गर्दा यो कट थीटामा गएको एक्चुअली है। यो चाहिँ तपाईँले कपीमा गरेर हेर्नुहोस्। 2 होरिजेन्टल डिस्टेन्स भनेको यो बोल्टदेखि यो बोल्टसम्मको इन्टु कट थीटा गऱ्यो भने स्पेसिङ आउँछ A1। त्यसपछि यो लेसिङ बारको लेन्थ भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि यो इन्क्लाइन लेन्थ चाहियो। इन्क्लाइन लेन्थ भनेको यति भनेको अब यो एच स्क्वायर भनेको पी स्क्वायर प्लस बी स्क्वायर गरेर निकाल्दिने है। पी भनेको यति, भर्टिकल भनेको A1/2 को होल स्क्वायर, त्यही गरेर A1/2 को होल स्क्वायर प्लस अनि होरिजेन्टल डिस्टेन्स भनेको त हाम्रो 283.5 छ। यो दुईटाको स्क्वायर गर्दाखेरि यो इन्क्लाइन लेन्थ आयो, विच इज द लेन्थ अफ लेसिङ बार है। एउटा लेसिङ बारको लेन्थ चाहिँ यति भयो। त्यसपछि A1/RY। अब A1/RY निकाल्नलाई चाहिँ के गर्न सकियो, A1 थाहा छ अनि RY भनेको चाहिँ हाम्रो यहाँ टिप्या छ माथि ऊबाट RY/26.1, यहाँबाट हामीले A1/RY निकाल्यौँ। अब यो A1/RY को भ्यालु चाहिँ के हुनुपर्छ भन्दाखेरि 21 भयो नि, यो चाहिँ 50 भन्दा सानो हुनुपर्छ। यो चाहिँ 7.6.5.1 मा छ है। 7.6.5.1 यहाँ मैले स्निप गरेर राखेको छु। यो A1/R1 को भ्यालु जुन छ यो चाहिँ लेस देन के हुनुपर्छ 50 अथवा 0.7 टाइम्स मोस्ट फेभरेबल सिलिन्डरनेस रेसियो अफ द मेम्बर एज अ होल भने नि होइन। भनेको लेम्डा इफेक्टिभ हामीले जुन माथि निकाल्यौँ 88 पोइन्ट कति आएको थियो, यो 88.908, यसको चाहिँ 0.7 टाइम्स भन्दा के हुनुपर्छ त ग्रेटर, नट ग्रेटर, त्योभन्दा ग्रेटर हुनु भएन। भनेको यहाँनिर के छ 0.7 टाइम्स लेम्डा इफेक्टिभ गर्दाखेरि कति आयो त 62 आयो, विच इज के हुनु पर्यो, यो भन्दा यो चाहिँ के हुनु पर्यो ठुलो हुनु पर्यो। त्यसरी यो दुईटा क्राइटेरिया चाहिँ हामीले क्लस 7.6.5.1 बाट हामी चेक गर्छौँ। त्यसपछि यो चेक गरिसकेपछि अब हामीले अर्को कुरा निकाल्नुपर्छ ट्रान्सफर्स सेयर म्याक्सिमम सेयर्स, यसले भिटी कति लिन सक्छ भन्ने कुरा चाहिँ क्लस 7.6.6.1 मा छ। यो कुरा के छ भन्दाखेरि द लेसिङ सेल बी प्रोपोर्सन टु रेजिस्ट अ टोटल ट्रान्सफर सेयर भिटी एट एनी पोइन्ट इन द मेम्बर इक्वल टु एटलिस्ट 2.5% अफ एक्जियल फोर्स इन द मेम्बर है। हाम्रो एक्जियल फोर्स भनेको 1080 भयो, त्यसको चाहिँ 2.5% भनेको यहाँ मैले गरेको छु 2.5% अफ F2 भनेको हाम्रो F2 यहाँ छ 1080, यसको चाहिँ 2.5% के हुनु पर्यो त यसले लिनु पर्यो। यो भिटी भनेको चाहिँ यो यसमा आउने सेयर फोर्स भयो है। त्यसपछि भिटी थाहा भएपछि ट्रान्सफर सेयर इन इच प्यानल यसको आधी हुने भयो, एउटा प्यानल यता एउटा यता है। त्यो गर्दाखेरि त्यसको आधी 13.5 भयो। अब यसमा आउने कम्प्रेसिभ फोर्स कति हुने भयो त भन्दाखेरि अब यो होरिजेन्टल फोर्सलाई के गर्नु पर्यो यता कम्पोनेन्ट छुट्याउनु पर्यो, त्यही गरे है। यो बाई साइन थीटा गर्यो भने यसमा आउने फोर्स आयो राइट। अब यसमा आउने कम्प्रेसिभ फोर्स पनि थाहा भयो। त्यसपछि अब हामी लेसिङ फ्ल्याट डिजाइन गर्नतर्फ लागौँ। अब लेसिङ फ्ल्याटको साइज चाहिँ कति राख्ने त भन्दाखेरि त्यो चाहिँ के कुरामा डिपेन्ड हुन्छ त भन्दा बोल्टको डायमिटरमा डिपेन्ड हुन्छ है कोड अनुसार। र बोल्टको डायमिटर हामीले 16 mm को बोल्ट युज गर्दैछौँ भने विड्थ अफ लेसिङ बार कति राख्ने भन्ने कुरा क्लज 7.6.2 मा छ, त्यसको स्निप यहाँ छ है त। अब मैले अहिले खालि क्लजमा लगिरहेको छैन, के भनेको छ 7.6.2 ले भन्दा इन बोल्टेड अर रिबेटेड कन्स्ट्रक्सन द मिनिमम विड्थ अफ लेसिङ बार सेल बी 3 टाइम्स द नोमिनल डायमिटर अफ द इन्ड अर बोल्ट। बोल्टको 3 टाइम्स नोमिनल डायमिटर, नोमिनल डायमिटर भनेको होलको डायमिटर होइन कि होलको डायमिटर नजोडे है। 16 भयो। अब यो 16 को 3 टाइम्स गर्दाखेरि के हुनुभयो त 48 भयो। अब 48 को त हामीलाई साइज नपाउन सक्छ, त्यही भएर नियरली 50 को मैले प्रोभाइड गरिदिएँ। विड्थ है, विड्थ भनेको ए हो भयो विड्थ है। अनि थिकनेस भनेको चाहिँ कति त भन्दाखेरि थिकनेसको लागि क्लज 7.6.3 ले के भन्छ भन्दा द थिकनेस अफ फ्ल्याट लेसिङ बार सेल नट बी लेस देन द 1/40 अफ इट्स इफेक्टिभ लेन्थ है। अब इफेक्टिभ लेन्थ भनेर फेरि कलमको इफेक्टिभ लेन्थ लिने होइन है, के को त भन्दाखेरि यही लेसिङ बारकै लेन्थ लिनु पर्यो। अब लेसिङ बारको लेन्थ भनेको यहाँ मैले निकालिसकेको छु 400.93, यसको यो डिभाइड बाई के गर्नु पर्यो त 40 है, 1/40 भने नि त होइन, 1/40 अफ इट्स इफेक्टिभ लेन्थ गर्दाखेरि 10 आयो। अब 10 को हामीले 10 12 यसरी इभन नम्बरमा हामी प्रोभाइड गर्छौँ जनरली थिकनेस, त्यही भएर मैले 12 mm को
लेसिङ बार प्रोभाइड गरेँ। त्यसपछि प्रोभाइड अ लेसिङ फ्ल्याट अफ के त 50 इन्डियन स्ट्यान्डर्ड फ्ल्याट सेक्सन अफ 12 mm चाहिँ के त थिकनेस अनि 50 mm चाहिँ विड्थ भएको हामी लेसिङ प्रोभाइड गर्ने भयो। अब लेसिङको मिनिमम रेडियस अफ गाइरेसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसको T/√12 हुन्छ। यो सम्झिनु होला। यो कहाँबाट आउँछ भन्दाखेरि यो R भनेको √I/A त्यहाँबाट गरेर आउँछ। यो डाइरेक्ट हामीलाई इक्जाममा चाहिँ टाइम नहुने भएर T/√12 गर्ने है सिधै। T भनेको थिकनेस अफ लेसिङ बार डिभाइड बाई √12 गर्दाखेरि के हुने भयो मिनिमम रेडियस अफ गाइरेसन आयो। यो के को रेडियस अफ गाइरेसन भन्दा लेसिङ फ्ल्याटको है। अनि सिलिन्डरनेस रेसियो निकाल्नु पर्यो। सिलिन्डरनेस रेसियो भनेको कसरी आउने भयो त लेन्थ थाहा छ अनि मिनिमम रेडियस अफ गाइरेसन थाहा भयो भने L/R गर्यो भने सिलिन्डरनेस रेसियो आयो। सिलिन्डरनेस रेसियो चाहिँ 145 भन्दा सानो हुनुपर्छ है। यो कुरा यहाँ छ। द सिलिन्डरनेस रेसियो अफ द लेसिङ बार स्याड नट एक्सिड 145। यो 7.6.6.3 मा क्लजमा यो कुरा एक्सप्लेन गरेको छ है त। 145 भन्दा सानो आयो त्यही भएर हाम्रो यो के भयो त ओके भयो है। त्यसपछि अब FI को भ्यालु 250 हुँदाखेरि र सिलिन्डरनेस 115 हुँदाखेरि अब हामीले यही माथिको यो जुन टेबल छ यहाँबाट हामी के हेर्ने त 100 मा 107 छ अनि 94.6 छ है त। 100 हाम्रो चाहिँ यहाँ कतिमा चाहियो त हामीलाई यो 110 र 120 मा चाहियो। त्यही भएर यो चाहिँ हामीले जस्तै टेबलबाट लिने अनि यो इन्टरपोलेट गरेर हामी FCD को भ्यालु निकाल्ने। FCD को भ्यालु निकालिसकेपछि अब यो लेसिङले लिन सक्ने कम्प्रेसिभ लोड डिजाइन कम्प्रेसिभ लोड निकाल्यौँ। यो डिजाइन कम्प्रेसिभ लोड हाम्रो एक्चुअल लोड कति आयो त लेसिङ बारमा फोर्स कति आएको छ यो फोर्स यो 19 आएको छ। अब हामीले डिजाइन गरेको अनुसार निकाल्दा हाम्रो कति आयो त 53 आयो। अब 53 हामीले डिजाइन गरेको फोर्स 53 आयो भने मजाले यो जबमा 19 आएको कम्प्रेसिभ फोर्स भने धान्ने भयो राइट। त्यही भएर यो चाहिँ के भयो त डिजाइन ओके भयो। त्यसपछि अब यसको हामी यो फ्ल्याटको कम्प्रेसनमा यो सेभ भइसक्यो। अब हामी टेन्सनमा चेक गर्छौँ। टेन्सनमा चेक गर्नलाई अब यो टेन्साइल स्ट्रेन्थ अफ फ्ल्याट भनेर इल्डिङ एउटा अर्को चाहिँ रप्चरको कारणले छ। यो म यहाँ कोड बुकमा पनि छ यो पनि देखाउँछु है त। यो कम्प्रेसन मेम्बर भन्दा अगाडिपट्टि हामीले टेन्सन मेम्बर भनेर डिजाइन गर्छौँ हैन। टेन्सन मेम्बरको यहाँ छ यहाँ है। टेन्सन मेम्बरको इल्डिङ अफ ग्रस सेक्सनले गर्दा TDG आउँछ एउटा अनि अर्को चाहिँ रप्चर अफ अहिले हामीले प्लेटको जस्तै मानेर हेऱ्यो भने फ्ल्याट प्लेट TDN भनेको यो भयो। अब यो दुईटा फर्मुलाबाट जुन मिनिमम आउँछ त्यो चाहिँ हाम्रो के हुन्छ त टेन्साइल स्ट्रेन्थ हुन्छ प्लेटको अनि त्यो अनुसार हामी मिनिमम लिएर त्यो टेन्साइल स्ट्रेन्थ चाहिँ के हुनु पर्यो त जुन हाम्रो डिजाइन निकाल्छौँ डिजाइन टेन्साइल स्ट्रेन्थ चाहिँ कम्प्रेसिभ फोर्स अथवा त्यो टेन्साइल आउने जुन फोर्स छ हाम्रो 19 आएको थियो फोर्स है यो फोर्स भन्दा के हुनुपर्छ ठुलो हुनुपर्छ। त्यही भएर हामी अब के गर्यौँ त फ्ल्याट ड्यु टु इल्डिङ अफ ग्रस सेक्सनको कारणले यो गऱ्यौँ। अब यसमा एजी भनेको चाहिँ यो यसको एरिया लिनु पर्यो है। मैले 50 × 12 भयो फ्ल्याटको एरिया अनि इन्टु 250 FY भयो डिभाइड बाई गामा एम नट गर्दाखेरि TDG आयो अनि TDN भने चाहिँ कति हुने भयो त 0.9 भइहाल्यो। एरिया नेट भनेको चाहिँ अब त्यो 50 मा हामीले बोल्टको डायमिटर घटाएर नेट एरिया निकाल्नु पर्यो है। बोल्टको डायमिटर भनेको 16 + 2 होलको डायमिटर घटाउनु पर्यो अनि 50 माइनस त्यो भयो इन्टु थिकनेस इन्टु FU भनेको 410 डिभाइड बाई गामा M1 भनेको 1.25 गरेर हामी TDN निकाल्यौँ। यो दुईटाको मिनिमम भ्यालु मैले यहाँ लिएँ है। यो दुईटाको मिनिमम के भयो त टेन्साइल स्ट्रेन्थ अफ फ्ल्याट भयो। अब टेन्साइल स्ट्रेन्थ चाहिँ यो जुन हाम्रो 19 आएको थियो माथि फोर्स त्यो फोर्स भन्दा ठुलो भयो त्यही भएर यो चाहिँ टेन्सनमा पनि सेभ भयो। त्यसपछि अब हामी कनेक्सन डिजाइन गर्छौँ है त। कनेक्सन लागि बोल्टको डायमिटर थाहा छ D नट भनेको 2 जोड्नु पर्यो हैन। अब 16 mm को लागि अब हरेकको फरक छ है। अब यो सबै मैले एकदम डिटेलमा अहिले फेरि भिडियो लामो हुन्छ। त्यसपछि अब सेयर प्लेन चाहिँ थ्रेडेड पोर्सनमा पर्छ भन्यो भने NN भनेको नम्बर अफ सेयर प्लेन इन थ्रेडेड प्लेन यो 1 हुने भयो। ANB भनेको हामी 78% लिन्छौँ हैन डायमिटरको एरियाको πd²/4 × 0.78 अनि त्यसपछि स्ट्रेन्थ अफ बोल्ट इन सेयरको लागि फर्मुला के भयो त यही हो FU/√3 गामा MB NN यो फर्मुला राख्यो भने यहाँबाट के आयो त सेयर आयो। अब यो डबल सेयर हुने भयो लेसिङको केसमा है। अब डबल सेयर भइसकेपछि हाम्रो यो अनुसार हामीले सेयर स्ट्रेन्थ निकाल्यौँ बोल्टको अनि त्यसपछि अब बोल्टको चाहिँ बेयरिङ स्ट्रेन्थ निकाल्नु पर्यो। बेयरिङ स्ट्रेन्थ भनेको चाहिँ
VDPB भन्छ है हामीलाई VDPB। ओके, यो हामीले निकाल्नु पर्यो। अब यसको लागि फर्मुला भनेको 2.5 kb dt/fu गामा mb। यो सबै कनेक्सनमा छ है, अहिले मैले सबै देखाउन चाहिनँ। अब केबी भनेको योबाट स्मलर निकाल्ने, त्योभन्दा अगाडि हामीले इन डिस्टेन्स निकाल्नु पर्यो। इन डिस्टेन्स भनेको हाम्रो 1.5 टाइम्स डी नट हुन्छ होइन, अनि डी नट त्यो गर्दा 27 आयो, मैले 30 प्रोभाइड गरिदिएँ। पिच भनेको 2.5 टाइम्स डी हुन्छ, यो मैले 40 आयो, 50 प्रोभाइड गरिदिएँ अलिकति बढाएर, राइट। अब अब केबी निकाल्न हामीलाई E/3D नट P/3D नट यसको भ्यालु निकाल्नु पर्यो। अनि योबाट मिनिमम हामीले के गर्नुपर्छ त, मिनिमम चाहिँ हाम्रो केबीको भ्यालु भयो। अब यो आइसकेपछि केबी पनि थाहा छ, डी पनि थाहा भयो, थिकनेस अफ प्लेट थाहा छ, अनि एफयु गामा एमबी थाहा भयो भने VDPP आयो है। यो आइसकेपछि अब हामी स्ट्रेन्थ अफ बोल्ट भनेको के गर्छौँ त, सेयरिङ र बेयरिङको मिनिमम लिन्छौँ, राइट। अब यो मिनिमम हाम्रो सेयरिङमा भयो, सेयरिङमा हाम्रो 57 आछ होइन। यो 57 भइसकेपछि 57 स्ट्रेन्थ अफ बोल्ट भयो। अब हामीलाई बोल्ट कति चाहियो त भन्दाखेरि हाम्रो फोर्स भनेको कति छ यहाँ 19.09। अब यो फोर्सलाई चाहिँ डिभाइड बाई बोल्टको स्ट्रेन्थले डिभाइड गर्यो भने हाम्रो 0.32 आयो। अब मिनिमम पनि हामीले एउटा बोल्ट त प्रोभाइड गर्नुपर्छ, त्यही भएर हाम्रो हामीले एउटा बोल्ट प्रोभाइड गर्नेमा 16 mm डाएको ग्रेड 4.6 है। यो ग्रेड पनि क्वेसनमै दिइसक्यो। त्यसपछि अब हामी लास्टमा टाई प्लेट डिजाइन गर्छौँ। टाई प्लेट मैले अघि भने हरेक लेसिङ र ब्याटेनमा यो लास्टमा यो के छ, यो टाई प्लेट हामीले डिजाइन गर्नुपर्छ। र यसको लागि सुरुमा हामी के गर्छौँ भन्दाखेरि टाई प्लेटको डेप्थ निकाल्छौँ। डेप्थ भनेको यो जुन 300 छ नि, यो कसरी आयो भन्ने कुरा निकाल्छौँ। डेप्थ निकाल्नुभन्दा पहिला यहाँ क्लज पढौँ। यो क्लजले के भन्छ भन्दाखेरि सुरुमा टाई प्लेटको बारेमा डिजाइन गर्नुभन्दा पहिला यहाँ साइज हेरौँ। व्हेन प्लेट्स आर युज फर ब्याटेन अर इन ब्याटेन, यो चाहिँ इन ब्याटेन अथवा जेको लागि पनि यहाँ अझै त्योभन्दा अगाडि यो क्लज पढौँ। टाई प्लेट्स आर मेम्बर प्रोभाइड एट द इन्ड्स अफ ब्याटेन एन्ड लेस्ट मेम्बर एन्ड सेल बी डिजाइन बाई द सेम मेथड एज ब्याटेन। ब्याटेन जसरी डिजाइन गर्छौँ त्यसै गरी हामी टाई प्लेट पनि डिजाइन गर्छौँ। त्यही भएर हामीले यो ब्याटेनको जे छ सबै त्यही नै लिने हो। त्यही भएर इफेक्टिभ डेप्थमा के भन्छ भने इफेक्टिभ डेप्थ लङ्गिट्युडनली नट लेस देन पर्पेन्डिकुलर डिस्टेन्स बिट्विन सेन्ट्रोइड अफ मेन मेम्बर। सेन्ट्रोइड अफ मेन मेम्बर भनेको हाम्रो के हुने भयो भने यो यहाँ देखाउँछु म। यो सेन्ट्रोइड हो कि होइन, यो सेन्ट्रोइडदेखि यो सेन्ट्रोइड यो चाहिँ बोल्टको लाइन भयो। बोल्टको लाइनभन्दा अलिकति अगाडि हाम्रो CYY जति छ नि, CYY भनेको हाम्रो कति छ त 23.6 है। CYY 23.6 छ भनेपछि यो स्पेसिङ प्लस 23.6 जोड्यो भने चाहिँ यी दुईटाको सेन्ट्रोइड आउँछ। यो सेन्ट्रोइड र यो बोल्ट जोड्ने लाइन चाहिँ फरक कुरा हो है। सेन्ट्रोइड भनेको चाहिँ त्यो च्यानल सेक्सनको सेन्टरको कुरा हो भने बोल्ट भनेको चाहिँ हामी गज डिस्टेन्समा जोड्ने हो, यसमा नजोगिने होला। अब यो कसरी आउने भयो त भन्दाखेरि यसमा डिस्टेन्स बिट्विन सेन्ट्रोइड भनेको के हुने भयो, स्पेसिङ या 50 भनेको हाम्रो सायद स्पेसिङ हो। हेरौँ यहाँ हाइलाइट हुन्छ स्पेसिङ प्लस 2 इन्टु गज डिस्टेन्स, यो पनि हाइलाइट भयो होला। ओके, गज डिस्टेन्स सरी CYY है। यसरी हाम्रो सेन्टर टु सेन्टर डिस्टेन्स आयो है। ओके, अब सेन्ट्रोइडको डिस्टेन्स आइसकेपछि इफेक्टिभ डेप्थ भनेको यो भयो हैन, मिनिमम पनि त्यो हुनुपर्छ। र यो डिस्टेन्स चाहिँ के हुनुपर्छ भने नट लेस देन द पर्पेन्डिकुलर डिस्टेन्स बिट्विन दिस है। द इन्टरमिडिएट ब्याटेन सेल ह्याभ इफेक्टिभ डेप्थ नट लेस देन द 3/4 अफ दिस डिस्टेन्स बट इन नो केस इफेक्टिभ डेप्थ अफ एनी ब्याटेन सेल नट बी लेस देन द ट्वाइस द विड्थ अफ एनी मेम्बर। हाम्रो अहिले विड्थ भनेको यसको ISMC को कति 90 छ होइन, त्योभन्दा के हुनुपर्छ 2 टाइम्स भन्दा सानो चाहिँ हुनु भएन। त्यही भएर हाम्रो यहाँ मैले चेक गरेको छु डिस्टेन्स बिट्विन सेन्ट्रोइड इज के भयो त ग्रेटर देन 2 टाइम्स विड्थ अफ मेम्बर। हाम्रो 2 टाइम्स विड्थ अफ मेम्बर कति छ त 2 इन्टु F19 भनेको चाहिँ हाम्रो यो 90 भयो नि, जुन ISMC को विड्थ यो लिनु पर्यो। त्यो गर्दा 180 भन्दा ठुलो भयो, त्यही भएर यो ठिक छ। अब ओभरअल डेप्थ चाहिँ हामीले यसमा पिच पनि दुईतिर हामीले यो एड्ज डिस्टेन्स जोडिदियौँ भने हाम्रो ओभरअल के आउँछ, डेप्थ आउँछ टाई प्लेटको 290 आयो। मैले 300 प्रोभाइड गरिदिएँ है, यो के भयो त 300 भयो। अब डेप्थ निकालिसकेपछि डिस्टेन्स बिट्विन इनर मोस्ट कनेक्टिङ लाइन
अब यो भनेको बल्ल हामीले के हो त यो बोल्टदेखि यो बोल्टसम्मको यति डिस्टेन्स भनेको चाहिँ बल्ल डिस्टेन्स बिट्विन इनर मोस्ट कनेक्टिङ लाइन हो। अब डिस्टेन्स बिट्विन सेन्ट्रोइड भनेर चाहिँ हामीले के भन्यौँ त यो बोल्टभन्दा नि अलिकति अगाडि के हुन्छ त यो जहाँनिर सेन्ट्रोइड पर्छ आइएसएमसी च्यानल सेक्सनको यो सेन्ट्रोइडदेखि यो सेन्ट्रोइडसम्मको चाहिँ बल्ल के हो सेन्ट्रोइड हो भन्ने डिस्टेन्स बिट्विन कनेक्टिङ इनर मोस्ट लाइन भनेर चाहिँ यो स्पेसिङमा 2 टाइम्स गज डिस्टेन्स जोड्यो भने यो आयो राइट। अब त्यो आइसकेपछि थिकनेस अफ प्लेट भनेको कति हुन्छ भन्दाखेरि यो बाई 50 यो कहाँ छ भन्दाखेरि यहाँ छ यही हेर्नु है द इफेक्टिभ डेप्थ भइसक्यो। त्यसपछि यहाँ छ लास्टमा द थिकनेस अफ ब्याटेन अर टाई प्लेट सेल नट बी लेस देन 1/50 अफ द डिस्टेन्स बिट्विन इनर मोस्ट कनेक्टिङ लाइन अफ बोल्ट है भनेपछि इनर मोस्ट कनेक्टिङ लाइन बिचको डिस्टेन्स यति आयो यसको 150 गर्दाखेरि 5.67 आयो त्यही भएर मैले 6 mm को टाई प्लेट प्रोभाइड गरेँ। अब टाई प्लेटको लेन्थ भनेको चाहिँ त के हुने भयो यो जति यो भनेको बिचको स्पेसिङ प्लस 2 टाइम्स यो विड्थ भनेको 90 र 90 जोड्दाखेरि 180 प्लस यो गर्दाखेरि के आयो त लेन्थ अफ टाई प्लेट आयो यो भनेको 364 यो भयो नि 363.5 आयो यसलाई मैले 364 प्रोभाइड गरिदिएँ। यसरी हामी यो टाई प्लेटलाई चाहिँ अब साइज कति हुने भयो लेन्थ भनेको 364 विड्थ 300 र यसको थिकनेस चाहिँ 6 mm यसरी हामीले यो साइजको हामी टाई प्लेट प्रोभाइड गर्ने भयो है। यसले हामीले के गर्यौँ त फेरि एकचोटि म ओभरअल रिभ्यू गराएँ। सुरुमा हामीले लोड क्याल्कुलेसन गऱ्यौँ लोड हामीलाई दिएकै थियो लोडबाट हामीले सिलिन्डरनेस एज्युम गर्दै सेक्सन ट्राई गरेर त्यसपछि हामीले डिजाइन कम्प्रेसिभ लोड निकाल्यौँ। त्यो निकालिसकेपछि हामीले लेसिङ सिस्टम निकाल्यौँ यसलाई कति स्पेसिङ राख्दा इक्वल स्ट्रङ हुँदो रहेछ त्यो गरेर हामीले अनि लेसिङ डिजाइन गऱ्यौँ लेसिङको साइज निकाल्यौँ त्यसपछि लेसिङ चाहिँ कम्प्रेसनमा सेफ छ कि नै भनेर यहाँ चेक गऱ्यौँ अनि टेन्सनमा सेफ छ कि नै भनेर यहाँ चेक गऱ्यौँ। त्यसपछि फाइनली हामी लेसिङको लागि कनेक्सन डिजाइन गऱ्यौँ यो कनेक्सन एउटा बोल्ट चाहियो हामीलाई अनि कनेक्सन डिजाइन गरिसकेपछि फाइनली हामी टाई प्लेट डिजाइन गऱ्यौँ हैन अनि टाई प्लेटको चाहिँ हामी साइज निकालेर यसरी हामीले के गर्यौँ त लेसिङको हामी डिजाइन गऱ्यौँ कुन केसमा भन्दाखेरि च्यानललाई ब्याक टु ब्याक कनेक्सन गर्दा। अब हामी भोलिको भिडियोमा यदि च्यानललाई टोय टु टोय अथवा फेस टु फेस कनेक्ट गर्यो भने चाहिँ कसरी हाम्रो के हुन्छ त डिजाइन हुन्छ डिजाइन कसरी गर्छौँ यो सबै कुरा हामी भोलिको भिडियोमा सिक्नेछौँ। र भिडियो कस्तो लाग्यो अलिकति लामो भयो हैन जे होस् आशा छ तपाईहरुले यति भिडियो हेरिसकेपछि लेस्ट कलम चाहिँ मजाले डिजाइन गर्न सक्नुहुन्छ है। अब कस्तो लाग्छ तपाईहरुलाई भिडियो प्लिज कमेन्ट गर्नु होला र यदि तपाईहरु हाम्रो च्यानलमा अहिलेसम्म पनि जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हाम्रो च्यानलमा जोडिनु होला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्नु होला ताकि हामीले अपलोड गरेको हरेक भिडियोको जानकारी तपाईले पाउनेछ र भिडियो सक्दो साथीहरुमा शेयर गर्नु होला भन्दै यो भिडियोबाट छुट्टिन्छु र भोलि टोय टु टोयको लेस्ट कलमको टोय टु टोय केस लिएर तपाईहरुमा उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट छुट्टिन्छु। हस् धन्यवाद।